नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म टोपीको ड्राफ्ट अनि पेपर कटिङ लिएर आएको छु। योभन्दा अगाडि चाहिँ मैले भोटोको ड्राफ्ट, पेपर कटिङ र सिलाइ भिडियो सबै अपलोड गरिसकेको छु। त्यो हेर्नुभएको छैन भने गएर हेर्नु होला। म तल लिङ्क दिनेछु डिस्क्रिप्सनमा। अनि आज चाहिँ यो टोपीको ड्राफ्ट हेर्नु अनि त्यसपछि पेपर कटिङ गरेर टोपी सिलाउन हजुरले सजिलैसँग सिक्नुहुनेछ है। यो चाहिँ मैले 1/4 स्केलले बनाएको छु। यो चाहिँ हाम्रो सादा टोपीको ड्राफ्ट हो। यसको नाप चाहिँ रहेको छ शिर घेरा 21, लम्बाइ 8। अनि हामीले चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ हामीले लिनुपर्ने छ 7.5 है। 7 इन्चमा हाफ इन्च प्लस गर्ने। अनि त्यसपछि यो लम्बाइ चाहिँ 8मा हाफ इन्च प्लस गरेर 8.5। अनि यता चाहिँ यो बिचमा चाहिँ यसरी हामीले गोलो राउन्ड दिने, हाफ इन्च तल झारेर। यसको यो ड्राफ्ट यति छ। अनि यो चाहिँ शिर घेरा चाहिँ हाम्रो यो फेर मुजा भाग, तल पछाडिको टोपीमा मुजा भाग चाहिँ लम्बाइ चाहिँ 7 इन्च लिने। अनि यो शिर घेराको चाहिँ माथि चाहिँ 11.5 इन्च लिने है। चौडाइ चाहिँ 11.5 इन्च लिने। अनि यो चाहिँ हाम्रो तुना। अनि त्यसपछि यो चाहिँ हाम्रो टोपीको मुजा आउँछ नि माथि, टाउको माथि। यो चाहिँ मुजालाई कपडा, यो चाहिँ शिर घेरालाई चाहिँ हामीले 21 लिने है। यो चाहिँ मुजा भाग। अनि आवश्यक सामग्री चाहिँ हामीलाई के चाहिन्छ भनेदेखि सुतिक ढाका कपडा चाहिन्छ आधा मिटर, भित्री कपडा चाहिन्छ आधा मिटर, अनि धागो एउटा चाहिन्छ। अनि नोट गर्नुपर्ने कुरा चाहिँ तुना काट्दा लम्बाइ 8, तयारी तुना चाहिँ 7 हुनुपर्छ, चौडाइ 1.5 इन्च हुनुपर्छ। अनि यो चौडाइ 3 लाइन। यो चाहिँ हाम्रो यो शिर घेराको मुजालाई 3 लाइन तल तान्ने भनेको है टोपी तयार गर्दा। अनि त्यसपछिबाट चाहिँ यति यो कपडा काट्दा चाहिँ हामीले यो चाहिँ साइड चाहिँ खुल्ला भाग हुनुपर्छ। जुन हामीले अब ड्राफ्टहरू गर्छौँ नि त्यसलाई चाहिँ बन्द भागपट्टि गर्ने अनि खुल्ला भाग यसरी राख्ने। अनि त्यसपछिबाट यसरी नै यो हाम्रो ड्राफ्ट हो। पुरै हेरेर हजुरहरूले यो ड्राफ्ट स्क्रिनसट गरेर आफ्नो कपीमा सार्न सक्नुहुन्छ, नभए यही राखेर पेपरमा पनि कटिङ गर्न सक्नुहुन्छ। हाम्रो टोपीको ड्राफ्ट हो यो चाहिँ। अब म पेपरमा कटिङ गरेर देखाउने छु। सबैभन्दा पहिला चाहिँ शिर घेरा म कटिङ गरेर देखाउँछु। अब यसको लागि चाहिँ मैले यो शिर घेरा म यहाँ कटिङ गरेर देखाउँछु। यसको लागि चाहिँ मैले यो डबल फोल्ड भएको 2 दोबर भएको यसरी पेपर लिएको छु। यसरी 2 दोबर भएको पेपर लिने। अनि त्यसपछिबाट बन्द भाग चाहिँ आफू साइडमा राख्ने। सबैभन्दा पहिला चाहिँ हामीले चौडाइ चाहिँ मेरो रहेको छ 7.5 अनि यो चाहिँ रहेको छ 8.5। यसरी यो 7.5 लिने चौडाइ। यो चाहिँ हामीले यता साइडको चौडाइ लिएको 7.5 अनि यो लम्बाइ चाहिँ 8.5। लम्बाइ 8.5, चौडाइ चाहिँ 7.5 है। यता पनि त्यति नै लिने, 7.5 लिने। र यो लम्बाइ चाहिँ हाम्रो 8.5 है। यता पनि त्यति नै लिने बराबर। अनि त्यसपछिबाट यो चारैतिर एउटा कोठा तयार भयो। यहाँ बराबर लिएको छौँ, यो साइड र यता साइडमा चाहिँ बराबर लिएको छौँ है। अनि त्यसपछिबाट अब हामीले चाहिँ के गर्नुपर्छ भने यो बन्द भागमा चाहिँ हामीले यहाँनिर बन्द भागपट्टि चाहिँ हाफ इन्च तल झार्ने। यहाँ चाहिँ हाफ इन्च तल यसरी हाफ इन्च चिन्ह लगाउने। हाफ इन्च चिन्ह लगाएर अनि यहाँ चाहिँ यो कुनामा चाहिँ यसरी गोलो एउटा गोलाई यसरी दिने यो कुनामा चाहिँ। अनि यहाँ तल चाहिँ हाफ इन्चमा चाहिँ फेरि त्यहाँ जुन हामीले गोलो दिएको थियो नि त्यहाँ बिचबाट चाहिँ यसरी धर्को तानिदिने। यसरी एक साइडमा चाहिँ यसरी माथि कुनामा चाहिँ गोलो दिने अनि तल चाहिँ यहाँ पनि हामीले हाफ इन्च यसरी चिन्ह लाउनुपर्छ। र अनि यो गोलाई दिएको उसमा चाहिँ यसरी मिलाइदिने, यसरी हाफ इन्च चिन्ह। यो चाहिँ हाम्रो टोपीको शिर घेरा भयो है, टाउकोको शिर घेरा। यो चाहिँ यसरी अब यसमै कटिङ गरिदिने यही चिन्हमा। यसरी यो टोपीको शिर घेरा पनि यसरी मैले कटिङ गरिसकेँ। यो चाहिँ 2 फोल्डमा छ। यसरी यो टोपीको रेडी भयो। अब चाहिँ म फेर मुजा
पछाडि हाम्रो टोपीमा जुन पछाडि बच्चाको टाउको तल मुजा हुन्छ नि त्यो मुजा चाहिँ बनाएर देखाउँछ है। यो चाहिँ हाम्रो मुजा भाग है। पहिला चाहिँ म यो पेपरलाई कटिङ गरेर सिधा बनाउँछु। अनि यसरी मुजा भाग लिने। यसको चाहिँ लम्बाइ चाहिँ 7 इन्च रहेको छ। यसको यहाँदेखि यहाँसम्म चाहिँ 7 इन्च पहिला म लम्बाइ लिनेछु। यसरी 7 इन्च लम्बाइ लिने। मेरो भिडियोमा हजुरहरूले केही बुझ्नु भएको छैन, यदि बुझ्न गाह्रो भएको छ भने चाहिँ कमेन्ट गर्नु होला, म सुधार्ने कोसिस गर्नेछु। यसरी यसको चौडाइ चाहिँ मैले लिएको छु 11.5 इन्च लिएको छु है। 11.5 इन्च, यहाँ पनि 7 इन्च लम्बाइ। यसरी चिन्ह लगाएर अब यो पनि कटिङ गरिदिन्छु। यो पनि मेरो रेडी भयो। फेर मुजा भाग पनि रेडी भयो। यसरी यो पनि कटिङ गरिदिन्छु। टोपीमा चाहिँ हामीलाई यति चाहिन्छ। अनि तुना र अनि यो मुजा हाल्नको लागि हामीलाई चाहिँ अनि यो शिर घेराको लागि पनि हामीलाई कपडा चाहिन्छ। यो पेपरमा चाहिँ कपडा अलि नपुगेको भएर चाहिँ म हजुरहरूलाई कपडामा नै कटिङ गरेर देखाउने छु अर्को भिडियोमा। यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई यति नै सम्झाएको छु। अर्को कपडाको भिडियोमा नि म पुरै ड्राफ्ट गरेर देखाउने छु। अब यो शिर घेराको लागि चाहिँ हामीलाई 3 इन्च लम्बाइ र चौडाइ चाहिँ 21 इन्चको चाहिन्छ र यो पेपरमा नपुग्नु भएर चाहिँ मैले कटिङ गरिनँ। म भोलि अर्को भिडियोमा चाहिँ कपडामा कटिङ गरेर देखाउने छु। यो चाहिँ हाम्रो यो टोपीको यो माथिको शिर घेरा भयो। अनि यो मैले यो फेर मुजा भाग चाहिँ हामीले यसरी यहाँ मुजा हाल्दै जानुपर्ने हुन्छ यो टोपीमा। यसरी मुजा भाग हो यो चाहिँ। अरू तुना र कटिङ चाहिँ म भोलि कपडामा कटिङ गरेर देखाउने छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला र लाइक पनि गर्नुहोला भोलि अरू यस्तै भिडियोहरू हेर्नको लागि। धन्यवाद।